नेपाल कम्युनिस्ट पार्टी नेकपाले सुदूरपश्चिम प्रदेशका 88 स्थानीय तहमा अध्यक्ष र सचिवहरूको टुङ्गो लगाएको छ। शुक्रबार धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै नेकपाले प्रदेशका 88 स्थानीय तहका अध्यक्ष र सचिवहरूको टुङ्गो लगाएको जानकारी गराएको हो। स्थानीय तहका अध्यक्ष र सचिवहरूको टुङ्गो लगाए पनि सार्वजनिक भने गरिएको छैन। यद्यपि नेकपा स्रोतका अनुसार धनगढी उपमहानगरपालिकामा अध्यक्षको जिम्मेवारी प्रदेश सभा सदस्य सुशीला बुढाथोकी र गोदावरीमा गोकर्ण भट्ट घोडाघोडी नगरपालिकामा भीम बमलाई दिएको बताइएको छ। धनगढीमा आयोजित पत्रकार सम्मेलनमा विज्ञप्ति सार्वजनिक गर्दै प्रदेश अध्यक्ष कर्ण थापाले नवगठित कमिटीका सदस्यहरूको शपथ असोज 15 गते भित्र गराइसक्ने बताउनुभयो। आगामी 15 गते भित्र सम्पन्न गरिसक्ने गरी निर्देशित गरिएको छ। आगामी कार्तिकको 1 गतेदेखि 3 गतेसम्म स्थानीय तहका जनप्रतिनिधिहरूका लागि प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने चाह नेपालको संविधानले प्रत्याभूत गरेका। पत्रकार सम्मेलनमा सुदूरपश्चिम प्रदेश कमिटी इन्चार्ज एवं स्थायी कमिटी सदस्य भीम रावलले विधि र प्रक्रियाका आधारमा जिम्मेवारी प्रदान गरिएको जानकारी दिनुभयो। आधारमा र निश्चित प्रदेशबाट निर्धारित मापदण्डको आधारमा हामीले तय गरिसकेका छौँ। ती कमिटीहरूको अब छिट्टै नै शपथ ग्रहण भएर त्यसले आफ्नो कमिटी प्रणाली बमोजिमका गतिविधिहरू सञ्चालन गर्नेछ र अब नेपाल कम्युनिस्ट। यसअघि प्रदेशमा इन्चार्ज सह इन्चार्ज अध्यक्ष र सचिव मात्र तोकिएका थिए।